phone it at you. Not by good. We long mess up a lie. We buy. The winner bug of the master's garage is on. Winner bug. What's up people and welcome back to my channel with another video. And आज जे हमले मोटो ब्लॉग लाई साइड रख दे. आज जे एकदम के नया चीज गरम मने रचे. हमी आई से क्यों सा. अनि आज जे मौसम गजे सांतन था ना सांतन पोडल. तो अल चिन्नु जाला नि. हमी साइकिलिंग सॉन्ग गए थे बेगना स्टाल मा. अनि आज के वीडियो मा चे हमले के अली खतरे गरम मने रा बयाना. यस्तै 8:40 यस्तै भयो 45 त्यस्तै. अनि हामी चाहिँ आइसकेको छौँ विथ अनदर भिडियो. आज चाहिँ हामी दुइटा चाहिँ भिड्ने हो क्या. भिड्ने आज हामी दुइटा. अनि आज चाहिँ ऊ चाहिँ साइकलमा हुन्छ होइन. अनि म चाहिँ मेरो यो प्यारो दुइटा खुट्टामा हुन्छु. अनि हामी चाहिँ आज रेस खेल्ने छ. एकदम उकालो छ है गाइस. फेरि लास्टै उकालो छ. यो उकालो हो. पुरै उकालो हो. अनि उकालो पनि यस्तै उस हो क्या. 5 किलोमिटर या 6 किलोमिटर जति छ होला उकालो पनि. अनि अब धेरै के बोल्ने. हल्का स्ट्रेचिङ पनि गर्नुपर्ने हो के रे. तर हामी आज चाहिँ स्ट्रेचिङलाई चाहिँ बाल दिन्न होइन. हामी भागिदिन्छ ए भागिदिने जान्छौँ. त्यो 6 किलोमिटर जति ठाडो उकालो होइन. एकदम जस्तै थाकिनेछ होइन. लोद परिन्छ है गाइज. त्यही भएर च्यानललाई पनि सेयर गरिदिनु होला गाइज. अब चाहिँ हामीले हाम्रो रेस स्टार्ट गर्नु होला. अनि सान्तन जित्ने विचार छ कि हार्ने विचार छ त नि. हेरौँ अब के हुन्छ. ल है त. अब उसको जाइन्ट साइकल हो के रे. मेरो चाहिँ जाइन्ट खुट्टा. व्हाट द फक. ल अब हामी चाहिँ रेस स्टार्ट गर्छ. रोक. सँगै हुनुपर्छ है. सँगै लाइनमा 3 अब काउन्ट गर्छु. अनि 1 भन्छ गो भन्छ. अनि गइदिउँ है. 3 1 गो. सो हामी चाहिँ हाम्रो रेस स्टार्ट गरिसक्यो. अनि मलाई लाग्छ कि म हार्छु होला जस्तो पनि लागिरहेको छ है गाइस. तर भागिराख्नुपर्छ. ल है केटा हो. रेस चाहिँ स्टार्ट भयो. सफल चाहिँ यहाँ पहिले अगाडि पनि लागिसक्यो. म चाहिँ मेरो साथसाथै साइकलको वेटलाई पनि माथि उकाल्नु छ. अझै सुरुमै जङ्गिन्न. इनर्जी सक्दो कन्जर्भ गर्छु. नत्र सुरुमै फ्याफ्या पऱ्यो भने अहिले गाह्रो हुन्छ. हामी चाहिँ थोरै माथि आयो. अनि अहिलेसम्म चाहिँ पौडेल र म चाहिँ यहीँ छ है गाइज. धेरै छुट्टै छैन. अनि मलाई यहीँ सास स्यास्या हुनु लागिसक्यो. ब्रिथिङ कन्ट्रोल गर्नुपर्छ भाग्दाखेरि. अब सफल बोका केटीलाई देखि सिटेन्जर भाग्छ. बाई बाई. हेर है केटीको नजिक पुगेपछि सफलको स्पिड बढ्छ. अहिले चाहिँ मैले जितिरहेको तर त्यति टाढो पनि छैन क्या. हामीहरू सास चाहिँ एकदम फुलिरहेछ. झाडु पनि छ नि त. त्यही भएर इट्स अराउन्ड मान्छे आइदिइराख्यो. कस्तो बोल्नै लाज लागिरहेको. अनि माई एस इज अलरेडी स्टार्टिङ टु हट. फाइभ पोइन्ट फाइभ या 6 किलोमिटर छ उकालो स्ट्रेट. त्यही भएर स्ट्यामिनालाई चाहिँ बचाउँदै भाग्नुपर्छ मैले. पौडेल चाहिँ तलतिर छ है. पौडेल आयो. भगभाग केटा. बोल्नुपर्ने भएर ब्रिथिङ कन्ट्रोल पनि भएको छैन कि. मे गइदिएर फ्युचरकोले देखेछ र होइन.
मैले जित्दिन पनि सक्छु। उकालो भाग्दाखेरि आफ्नो ज्यानलाई चाहिँ अलि अगाडितिर पुस गर्नुपर्छ होइन। अनि म चाहिँ अहिले बोल्दै गरेको भएर मलाई ब्रिथिङ कन्ट्रोल गर्न गाह्रो भएछ, तर हजुरहरूले चाहिँ नाकले मात्र तान्ने अनि मुखले फाल्ने गऱ्यो भने चाहिँ पुग्छ, ढुक्की उकालो गर्छ हजुरहरूको। म चाहिँ यता भाग्दैछु अनि अघि त्यो ठुलो पोखरीबाट चाहिँ मलाई पौडेल ओभरटेक गरेर कहाँ गयो क्या गाइस। म नन भाग्दैछु है, पौडेलको नाम निशान छैन दादा। म चाहिँ धेरै अगाडि आइसकेँ अहिले, सफलको नाम निशान छैन, फेरि डेन्जर थाकेछु कि। यही स्पिड मेन्टेन गऱ्यो भने चाहिँ ढुक्क जित्छु, तर लास्टै लोड पर्छ कि। एक ठाउँमा एकछिन छोटो रेस्ट गर्नुपर्छ, अब लास्टै थाक्यो। गाडी आएछ, यतातिर चाहिँ मान्छेहरू पिकनिक खान आएर हुन्छ, त्यही माथि आज स्याटरडे सो धेरै मान्छेहरू दिन्छ, पछाडि सफल आयो कि हेर्नु पऱ्यो। नाम निशानै छैन, म चाहिँ अलि धेरै नै माथि आइसक्यो होला सफलभन्दा। यहाँ चाहिँ एउटा सानो एक दुई मिनटको ब्रेक लिनु पर्ला, झोलामा एउटा केरा पनि छ, केरा खान्छु अनि म फेरि कन्टिन्यू गरिहाल्छु झ्यापझुप। सफल आउने बाटो यही हो, कहाँ हो कहाँ छ सफल, हेरिज त केरा।前はもう死んでいる。何？おいロメソフラヤ。おいバイ。ロメこっちライディラヤ。一瞬タイムラックスあるけどな。ジャンプバイディラケットだ。あぶせるベッドンゴレム。ガイズおいしいガムレポニーランアンドライシャギ。अनि पौडेलले त केरा खाँदै बसेको रहेछ कि, मलाई डेन्जर ग्याप राखिदिएर होइन। अनि अहिले चाहिँ म भाग्दैछु, एकदम गाह्रो हुँदैछ मलाई नि। हामी चाहिँ लगभग 3 किलोमिटर जति आयो होला, अब 2 किलोमिटर बाँकी छ। अनि मैले खाली बोतल पनि ल्याएको छु, पानी भर्नुपर्छ यता माथि गते पानीको मुस्छ होइन मुहान। अनि त्यही हो गाइस, अब म चाहिँ अलि स्प्रिन्टमा हान्छु, अनि स्प्रिन्टमा हानेर चाहिँ माथि गएर म नि केरा खानु पऱ्यो नि त। मेरो पौडेललाई गिजाउनु पर्छ केरा खाएको, मेरो मलाई गिजाउँदै बसिराखेको कि। भिड्दिउँ भिड्दिउँ पौडेललाई लगाइस, हो भाग्नुपर्छ नत्र विनर भयो नि फेरि। अहिले चाहिँ म धेरै अगाडि आइसकेँ, अनि म्या अल अब त यो कच्ची बाटो पनि स्टार्ट भयो कि। अब यहाँबाट बढी भयो 800 किलोमिटर, ए 800 किलोमिटर भनिदिइराखेको, 800 होइन 800 मिटर जति छ होला। अब मलाई यसो मेरो अनुमान अनुसार चाहिँ मैले जित्छु जस्तो लागिसक्यो मलाई होइन। आमा म चाहिँ फ्युचर देख्ने मान्छे हो कि, त्यही भएर मैले जित्छु जस्तो लागिसक्यो। यता कतै पानी छ भने बरु एकछिन पानी खाएर बस्नु पऱ्यो बरु, अनि पौडेल आउँदैन क्या। अब मैले चाहिँ धारो खोजेँ यता तलतिर, धारो नि पाएन है। अब मलाई यहाँबाट पौडेल आउला जस्तो गरेँ कि, यहाँ बरु बेस्ट अप्सन भनेको चाहिँ म यहाँबाट सर्टकट हानिदिनु पऱ्यो कि, अब टक्क लाएर यहाँ पौडेल आइसक्नु लाए। त्यही भएर म आज सर्टकट गइदिन्छु गाइज, सर्टकट गइदिने गाइज, स्क्याम हानिदिने स्क्याम। म्या कोहीलाई पनि थाहा होइन कि है, भागिदिने क्या म चाहिँ
सर्टकट हान्दैछु स्क्याम के, तर धेरै सर्टकट त होइन, त्यही पनि सर्टकट त सर्टकटै होइन। क्यार भयो सफल चाहिँ धेरै अगाडि पुगिसक्यो, यहाँबाट चाहिँ कच्ची पनि स्टार्ट हुन्छ होइन। एज यु क्यान सी मेरो चाहिँ एक्सन क्यामेराको ब्याट्री अलि लो छ, त्यही भएर यो मोबाइलले सुट गर्दै हो। धुलै धुलो छ यार उताबाट, केही गाडी आयो भने त पुरै धुलाममै भन्छ। जो साँचो दिन चाहिँ रमाइलो छ, अब चाहिँ म हल्का स्पिड बढाउँछु होइन, पुरै धुलै धुलो भन्छ, आफैले आफैलाई ऐना मनमा चिन्ने भन्छ। फेरि यस्तो धुलोमा सफलको जुत्ताको डामै देखिन्न त, एउटा कहाँबाट गएछ झेली गरे क्या। केटो लास्ट फटा छ यार, सर्टकट हान्न नि भेट छैन। गाइज म चाहिँ अहिले यो स्कुलमा आइसकेँ, अनि स्कुलबाट चाहिँ अब यहाँबाट त एक मिनटको मात्र बाटो हो कि, मैले जितिसकेँ नि कम्पिटिसन यार, पौडेल आएकै छैन अझै, पौडेलको नाम निशान छैन। म चाहिँ एकदमै खतरा रनर हो, अनि मलाई जित्छु भन्ने चाहिँ पहिले पनि थाहा थियो, त्यही भएर बरु एकछिनमा पौडेलले त केरा खाएँ मैले किन नखाने होइन। गाइज केरा खाऊ ज्यान लगाऊ, केरा खाँदै बस्ने हो, पौडेल आउँदैन अब अहिले, मस्त खुट्टा हाल्दा हुँदै केरा खाँदै बस्दै होइन। पौडेल हरायो, पौडेल आएकै खाएन, केरा खाएको त क्या इनर चाहिँ आयो। केराको बोक्रा चाहिँ हामीले यताउता फाल्दै पनि यो के कुहिन्छ। मैले चाहिँ आफूले आफूलाई विनर भएको देखि महसुस गरिसकेको छ होइन, विनर भएको है, अब त ढुक्कै विनर हो क्या म त, पौडेलको नाम निशान छैन, म केरा खाएर नि हिँड्छ कि, फेरि केरा खाएर नि हिँड्छ कि, पौडेलको नाम निशान छैन, यहाँबाट चाहिँ दामी भ्यू देख्छ। ओ म्या पौडेल त आएको क्या, म्या पौडेल आइसक्यो, अलिअलि भाग्नुपर्छ यार अब, नत्र पुगिन्न। ल अब चाहिँ फिनिस लाइन पनि धेरै टाढा छैन, म चाहिँ अब एकदम पुस गर्दैछु कि, लास्टै पुस, खुट्टा त डेन्जर लोथ हुन लाइसक्यो, तर यो लास्ट लास्ट स्टेजमा चाहिँ पुल दिने हो रक, पुरै केराको अघि त्यो केराको पावर देखाइदिने सफल त्यहीँ रहेछ, सफललाई मैले देखेँ, हजुर डेन्जर तुफान हान्ने एउटा थाके चाहिँ क्या, सफल बेटा A few moments later. गाइज हामी चाहिँ यो बाटोबाट आएको, अनि एउटा मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भयो भन्दाखेरि, म चाहिँ यो यताबाट यता पस्दिएँ, पौडेल चाहिँ यताबाट यता पस्दियो, अनि हामी चाहिँ लगभग 15 मिनट जति फुटेज हेऱ्यो होइन गोप्रोको, अनि 15 मिनट पछि चाहिँ बल्ल यो डिक्लेयर भयो कि सान्तवन पौडेल चाहिँ विनर रहेछ। मलाई एकदम दुःख लागिरहेछ, गोप्रोको फुटेज हेरेको होइन, सफल चाहिँ पुरा सर्टकट हाने रहेछ होइन, म झेल्टी खेलेर पनि जित्न सकिनँ कि। अघि हेर्छ मलाई त्यो एकदमै दुःख लाग्छ, अनि म्या मैले त्यस्तो केरा खाँदैन किन आएन कि मलाई जोस यार। गाइज अब जे हुनु त्यो भइसक्यो, म हारिसकेँ होइन, अब हामी सुन्तला खाने हो ल, अब सुन्तला खाने विनर पौडेल है ल, हावाबाट विनर पौडेल सुन्तला खाँदैछ हामी। अनि गाइज यहाँ चाहिँ म्युजियम पनि छ दामी, लेखनाथ पौडेलको मतलब बर्थ प्लेस, अनि त्यसमै म्युजियम बनाइदिएको छ दामी, तपाईँहरू आउँदा हुन्छ होइन, अनि पिकनिक स्पट पनि दामी हो, हामी बाटोमा हेरिसक्नुभयो होला कति धेरै मान्छेहरू थियो क्या बाटोमा,
कति ठाउँमा त हामीलाई पनि वेट लाग्यो खिच्नलाई, अनि त्यही पनि हामी खिच्यो होइन। ओइ म्याम, मेरो सुन्तलै गयो यार, सुन्तला खस्तिर खाएको क्या अब। अनि त्यही हो गाइज, अब हामी एकछिन सुन्तला खान्छ, अब दुःखहरू सुन्तला पनि खानु पऱ्यो होइन। गाइज हामी चाहिँ यहाँबाट अलिक तल जान्छ, किनभने चाहिँ यहाँ चाहिँ एकदमै धेरै उस भयो क्या, पिकनिक खाने मान्छेहरू एकदमै धेरै आएको छ, अनि त्यही भएर चाहिँ अलिक डिस्टर्बेन्स भयो हामीलाई। अनि भ्लगिङमा त अलि थोरै थोरै त सुनसान पनि हुनु पऱ्यो नि, के होइन होइन भने होइन भन्नु है। हो देख्नु भयो विनर सुन्तला पौडेलले बोलिहाल्छ कि फेरि। तर झेल्टी खेलेको चाहिँ थाहा हुन्थेन होला, अनि झन् कस्तो के म पनि झन् स्कुल गर्दै गएँ कि उताउता, त्यही भएर अब हामी अलिक तल तल जाँदै गर्छ, अनि भिडियो हेर्दै गर्ने त्यहाँ। तिमी हिँड्दै जान्छ र भइसम्म खै, अब हिँड्दै त जाने होला नि यार। आउने यहाँ बस्छ न, पहिला सानो बस्यो जसरी कहाँ त्यो त सानोमा बसिन्थ्यो त म, अब त ठुलो भइसक्यो भयो, ट्राई हान्ने र ल रुक न त रुक ल ल अलिअलि त लाइहाल्छ नि डर रुक ल गाइज। अब चाहिँ हामी यस्तरी हो घर पुग्ने होइन, अनि लाइफ चाहिँ यत्तिकै गइराख्छ, हामीले चाहिँ इन्जोय गरेर राख्नुपर्छ लाइफलाई, कि यस्तरी लाइफलाई इन्जोय हुन्छ है गाइज भाइ है। अनि यस्तो गर्दा चाहिँ फेरि कतिलाई थाहा छ होला, पहिला सानोमा चढेको भएर खुट्टा लास्ट गल्छ कि गाइज, खुट्टा लास्ट गल्छ नि, ढाडमा चाहिँ एकदम कोप दिन्छ है सिटले। सो गाइज आई होप तपाईँहरूले भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ होला, अनि भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला, किनभने यस्तो दुःख गर्दैछु यार, सेयर त गर्नुपर्छ। अब नेक्स्ट भ्लगमा भेटौँला फेरि पनि होइन, यस्तै नयाँ नयाँ कुराहरू गर्दै जाने हो, लाइफलाई इन्जोय गर्दै जाने हो, तपाईँहरू पनि हेर्दै गर्नु होला। सो थ्याङ्क्स फर वाचिङ गाइज, अर्को भिडियोमा भेटौँला अब, बाई।